आदरणीय दर्शकहरू नमस्कार अनि स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ सत्य तथ्य तथा निष्पक्ष समाचारका लागि तपाईको साथी एक कदम माथि उजागर मिडिया प्रणालीको यो उजागर टेलिभिजन। यहाँलाई यो उजागर बहस कार्यक्रममा फेरि पनि म स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता गोपाल उप्रेती। आदरणीय दर्शकहरू, आजको बसाइमा हामी देशको समग्र आर्थिक समृद्धिको पाटोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र आजको यस कुराकानीका लागि हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ अर्थशास्त्रका एक धुरन्धर विद्वान डाक्टर अर्जुन बराल। दर्शक कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले हामी कोभिड-19 को विश्व महामारीमा छौँ। नेपाल पनि त्यसबाट अछुतो छैन र यो बिचमा हामी चाहिँ चाडबाडको मुखमा छौँ। अहिले दसैँ हामीले लगभग सक्न लाग्यौँ। दसैँ कसरी मनाउनु भयो? दसैँ अब भनौँ न सधैँ जस्तै हो होइन। अब गत वर्षको जस्तो मनाउने त कुरै भएन। यो कोभिडले गर्दाखेरि धेरै अब समस्या थियो। त्यसले गर्दाखेरि परिवारमा अब खास गरेर मेरो बसाइ विराटनगर हो, यहाँ झापा आइएको छ। यसो आफन्त केही नातागोता र घर परिवारमै केन्द्रित भएर चाहिँ मनाइयो। हजुर, धन्यवाद। जस्तै अहिले यहाँ चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अब म विश्वविद्यालयको शिक्षक हो होइन। अब खास गरेर विराटनगरमा मेरो बसाइ भने चाहिँ अब टिचिङ नै हो, युनिभर्सिटीको टिचिङ हो। अब पछिल्लो समयमा विश्वविद्यालयमा गएर पढाउन सक्ने अवस्था रहेन। त्यो नभएको हुँदाखेरि चाहिँ अनलाइन क्लासहरू लिइन्छ र त्यो सँगसँगै चाहिँ अब आर्थिक विषयवस्तु मेरो भएको हुँदाखेरि चाहिँ कतिपय यस्तै आर्थिक विषयवस्तुमा आफ्ना कुराहरू राख्ने, प्रदेश सरकारसँग पनि मेरो अलिकति अब त्यहाँ सल्लाहकारको रूपमा पनि कतिपय आफ्नो कुराहरू राख्ने र अरू विभिन्न फोरमहरूमा खास गरेर आर्थिक विषयवस्तुमा केन्द्रित रहेर आफ्नो विचारहरू राख्ने, विभिन्न जुम मिटिङहरूमा चाहिँ सहभागी हुने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा र अरू लेखन, खास गरेर एउटा किताब पुस्तक लेखनमा पनि छु म र केही जर्नल अन्तर्राष्ट्रिय जर्नलहरूमा पनि आर्टिकलहरू लेख्ने कामहरू गरिरहेको छु अथवा उताबाट आएका जर्नलहरूको रिभ्यू गर्ने कामहरू पनि गर्छु। मेरो आफ्नो प्रोफेसनसँग रिलेटेड हो बढी कामहरू। हजुर, यहाँ विशेषत एउटा अर्थशास्त्र र यहाँको क्षेत्र भनेको एउटा आर्थिक क्षेत्रसँग जोडिएको छ, जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण क्षेत्र छ। हजुर। र यहाँले विद्यावारिधि पनि त्यही अर्थशास्त्रकै एउटा विषयमा गर्नुभएको छ। हजुर। त्यसको बारेमा अलिकति भनिदिनु, के विषयमा तपाईँले चाहिँ रिसर्च गर्नुभएको थियो? हजुर, धन्यवाद त्यसको लागि। यो राम्रो प्रश्न गर्नुभएको छ। मैले 2008मा मेरो अवार्ड भएको पिएचडी अवार्ड मैले युनिभर्सिटी अफ नर्थ बेङ्गल इन्डियाबाट, वेस्ट बेङ्गलमा पर्छ त्यो, त्यहाँबाट गरेको हो मैले पिएचडी। यो विषयवस्तु चाहिँ खास गरेर कस्तो भन्दाखेरि अब अर्थशास्त्रको एउटा टपिकमा गर्नुपर्ने हो होइन। त्यो मेरो ब्रोड टपिक चाहिँ के थियो भन्दाखेरि यो मुद्रा प्रदाय अथवा मुद्राको आपूर्ति र उत्पादनको बिचमा कस्तो सम्बन्ध छ भन्ने विषय हो। त्यो चाहिँ ब्रोड टपिक हो। तर त्यससँग रिलेटेड एउटा चाहिँ ऱ्यासनल एक्सपेक्टेसन्स भन्ने एउटा हाइपोथेसिस छ, परिकल्पना छ, त्यस विषयसँग सम्बन्धित हो। र मैले चाहिँ खास गरेर अब कस्तो खालको तथ्याङ्कहरू प्रयोग गरियो भन्दाखेरि चाहिँ यो सेकेन्डरी सोर्स भन्छ हाम्रो होइन। 45 वर्षको चाहिँ तथ्याङ्कहरू 1959 देखि लिएर 2003 सम्मको हाम्रो कुल गारस्थ्य उत्पादन, नेपालको कुल गारस्थ्य उत्पादन र मुद्राको आपूर्ति, मुद्रा प्रदायका बिचको कस्तो सम्बन्ध छ भनेर विभिन्न इकोनोमेट्रिक टुल्सहरू, अर्थशास्त्रमा एउटा इकोनोमेट्रिक्स भनिन्छ त्यसलाई चाहिँ विभिन्न डाटाहरूलाई विभिन्न सफ्टवेयरहरूले क्यालकुलेसन गर्ने हो, त्यस्तो एउटा पद्धति छ हो। त्यो पद्धतिहरूबाट मैले गरे हो र मेरो मुख्य चाहिँ के हो भन्दाखेरि जस्तो मुद्रा प्रदाय र उत्पादनको बिचमा कस्तो सम्बन्ध हुनसक्छ, मुद्राको विस्तार या मुद्राको सङ्कुचनले हाम्रो समग्र अर्थतन्त्रमा खास गरेर कुल गारस्थ्य उत्पादनमा कस्तो प्रभाव पर्छ होला भन्ने विषयमा चाहिँ मैले गरे हो। त्यसको आउटपुट चाहिँ के रह्यो भन्दाखेरि चाहिँ खासै नेपालको केसमा चाहिँ मुद्राले त्यति ठुलो प्रभाव हाम्रो आर्थिक गतिविधिमा पारेको चाहिँ देखिन्छ। हजुर, यहाँ चाहिँ एउटा अर्थशास्त्रको विज्ञ हुनुहुन्छ, एउटा धुरन्धर विद्वान पनि हुनुहुन्छ। जस्तो हामीले सबैले बुझ्ने भाषामा, हजुर, यहाँले जुन स्टडी गर्नुभएको छ, जुन अध्ययन गर्नुभएको छ, जुन अनुसन्धान गर्नुभएको छ, यसलाई चाहिँ बुझ्ने भाषाले हाम्रो सामाजिक परिवेश, हाम्रो चाहिँ देशको आर्थिक परिवेशमा चाहिँ तपाईँको रिसर्च कसरी फलदायी हुन सक्छ होइन, यसलाई चाहिँ अलिकति बुझ्ने भाषाले अलिकति सामान्यीकृत गरेर थोरै बताइदिनु सक्नुहुन्छ? हजुर, यो एकदमै राम्रो धुरन्धर विद्वान त भन्नुभयो, तर त्यस्तो चाहिँ होइन। म अर्थशास्त्रको आफूलाई विद्यार्थी नै ठान्छु अझै पनि होइन। अब मुख्य कसरी बुझौँ भन्दाखेरि चाहिँ देशको आर्थिक नीतिको पहिले कुरा हुन्छ। आर्थिक नीतिका दुईटा मेजर पाटाहरू हुन्छन्, एउटा वित्तीय नीति भन्छ, एउटा मौद्रिक नीति भन्छ। वित्तीय नीति सरकारले आफ्नो विभिन्न ट्याक्सहरू अथवा लगायतका कुराहरू हुन्छन्,
मौद्रिक नीतिमा चाहिँ के हुन्छ भने मुद्राको विस्तार अथवा मुद्राको सङ्कुचन। मुद्राको विस्तार हुँदाखेरि के हुन्छ भन्दाखेरि ब्याज दर घट्छ होइन, त्यसले आर्थिक गतिविधिमा एउटा प्रभाव पार्छ, सकारात्मक प्रभाव पार्छ। एउटा त्यस्तो प्रभाव पर्छ मुद्राको। अर्को चाहिँ मुद्रा धेरै विस्तार भयो भनेदेखि चाहिँ त्यसले मूल्य जुन मुद्रास्फीति भन्छौँ, मुद्रास्फीति बढाउने सम्भावना हुन्छ। भनेको चाहिँ मूल्यहरू बढ्दै जाने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो मौद्रिक नीति ल्याउँदाखेरि चाहिँ देशमा कस्तो मौद्रिक नीति ल्याउँदाखेरि चाहिँ यहाँ समग्र हाम्रो आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पर्छ, रोजगारीमा, उत्पादनमा लगायतका कुराहरू चाहिँ त्यसका सम्बन्धमा अध्ययन गरे हो। अथवा अहिलेसम्मका जुन के अरे मौद्रिक नीतिसँग सम्बन्धित जति पनि व्याख्याहरू, विश्लेषणहरू, सिद्धान्तहरू थिए त्यही ठिक हुन् कि अथवा त्यो हाम्रो केसमा नेपाल जस्ता देशहरूमा कतिको अप्लाई हुन्छ त्यो। किनभने विदेशतिर त अब तिनीहरूले विभिन्न हिसाब किताबले गरेका छन् होइन, तर नेपालमा त्यस सम्बन्धी त्यति अनुसन्धान भएको छैन, भएको थिएन पनि। मुद्राको विस्तारले अथवा मुद्राको मौद्रिक नीतिले आर्थिक गतिविधिमा कस्तो प्रभाव पर्छ भन्ने विषयको लागि चाहिँ मैले गरे हो। मैले अघि नै भने नेपालमा चाहिँ मुद्रा अथवा मौद्रिक नीतिले आर्थिक गतिविधिमा खासै प्रभाव परेको देखिएन। अब केही प्रभाव त हुन्छन् नै, तर एउटा सिग्निफिकेन्ट र इन्सिग्निफिकेन्ट भन्ने एउटा टर्म युज हुन्छ। उल्लेखनीय प्रभाव परेको हो कि त्यति उल्लेख गर्न लागेको प्रभाव होइन भन्दाखेरि चाहिँ त्यति उल्लेख गर्न लागेको प्रभाव चाहिँ देखिएन। भनेको मौद्रिक नीतिले जुन आर्थिक नीतिको एउटा पार्ट हो, मौद्रिक नीति हो, त्यसले चाहिँ आर्थिक गतिविधिमा ठुलो प्रभाव परेको चाहिँ देखिएन। त्यसको मतलब चाहिँ हामीले के अरे हाम्रा नीतिहरूमा केही न केही परिवर्तन गर्नुपर्छ। अरू नै खालका नीतिहरू आर्थिक गतिविधिलाई चलायमान गर्नको लागि मौद्रिक नीति भन्दा पनि अरू नै खालका नीतिहरू चाहिँ बढी प्रभावकारी हुन सक्छन् भन्ने एउटा कुरा हो। अथवा यसरी पनि बुझौँ कि हाम्रो अर्थतन्त्र कम्प्लिटली मौद्रिकीकरण नभएको हुँदा, परम्परागत रूपमा ढङ्गले चलिरहेको हुँदा अर्थतन्त्रलाई अलि बढी मौद्रिकीकरण गर्न आवश्यक छ भन्ने खालको कुरा पनि बुझ्दा पनि भयो एउटा। अर्को कुरा हामीले वैकल्पिक नीतितिर जानुपर्छ भन्ने खालको कुराहरू पनि हुन सक्छ। अथवा अझै सामान्य कुरा के बुझौँ भने जुन पैसाको कुराहरू हुन्छन्, मुद्रा भनेको त्यही हो, पैसा हो। पैसाको विस्तार, पैसा धेरै फ्लो भयो भने अर्थतन्त्रमा के हुन्छ, त्यसले ठुलो उत्पादन वृद्धि हुन्छ कि रोजगार बढ्छ कि भन्ने कुराहरू छन्। विभिन्न खालका व्याख्याहरू छन् त्यसमा। मेरो सिद्धान्तले अथवा मेरो चाहिँ जुन व्याख्याले, मेरो रिसर्चले चाहिँ त्यसको खास अहिलेसम्मको प्रभाव देखिएको छैन, अथवा 45 वर्षको तथ्याङ्कले चाहिँ त्यो देखिएन। अब त्यसभन्दा पछाडि त अझै अध्ययन गर्नुपर्छ, किनकि यो लगातार गरिरहनु पर्ने कुरा हो होइन। त्यो मात्रै कम्प्लिट, मैले गरेको काम मात्रै कम्प्लिट नहुन सक्छ। मैले एउटा मेथड, एउटा टेक्निक अप्लाई गरेँ, अब त्योभन्दा फरक टेक्निक अप्लाई गर्दाखेरि अर्कै रिजल्ट पनि आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो कन्टिन्युअस प्रोसेस हो। जस्तै यहाँले कुरा उठाउनु भएको छ, मुद्रा आपूर्ति र कुल ग्राहक उत्पादनको बिच चाहिँ खासै त्यति सम्बन्ध र त्यो मौद्रिक नीति जुन राष्ट्र ब्याङ्कले ल्याउँछ त्यसले चाहिँ खासै प्रभाव पारेको छैन भन्ने खालको कुरा उठाउनु भएको छ। तपाईँलाई के लाग्छ, हाम्रो जस्तो मुलुकमा यो मौद्रिक नीति र कुल ग्राहक उत्पादनको बिचमा जुन एउटा सम्बन्ध छ, त्यो चाहिँ के कारणले गर्दाखेरि एकअर्काप्रति चाहिँ आश्रित भएन जस्तो के लाग्यो तपाईँको रिसर्चमा? हजुर, मैले अलिकति इन्डिकेट पनि गरिसकेँ। नेपाल चाहिँ कस्तो भन्दाखेरि हामी अब जस्तो संसारका विकसित देशहरू चाहिँ पूर्ण रूपमा मौद्रिकीकरण भइसकेका छन्, भनेको हरेक आर्थिक गतिविधिहरू मुद्रामा हुन्छन् होइन। अब हाम्रो चाहिँ अब ग्रामीण अर्थतन्त्रमा बढी ग्रामीण क्षेत्र छ होइन, अब सबै ठाउँमा ब्याङ्किङ पहुँच पनि पुगेको छैन। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कले कस्तो मौद्रिक नीति ल्यायो भनेर आम मान्छेलाई थाहै छैन होइन। त्यो विस्तारकारी नीति छ कि सङ्कुचन छ कि के छ कि भन्ने विषयमा आम मान्छेलाई थाहै छैन। किनभने परम्परागत ढङ्गले ग्रामीण एउटा त्यो टाइपको, त्यसलाई अझ अर्थशास्त्रमा त बार्टर इकोनोमी भन्छौँ। बार्टर इकोनोमी भनेको वस्तुहरू नै विनिमय गर्ने खालको अर्थतन्त्र हो, त्यसरी चलेको छ। त्यसले गर्दाखेरि चाहिँ सबै मान्छेहरूको ब्याङ्कमा पहुँच पनि छैन, सबैको खाता पनि ब्याङ्कमा खाता छैन। अब जुन डाटा देखिन्छ त्यो डाटा सही डाटा पनि होइन, किनभने एउटै मान्छेको 4-5वटा छन् खाताहरू। अब कतिपय मान्छेहरूको त छँदै छैन, भनेको ब्याङ्कसँग त्यति धेरै पहुँच पुगेको पनि छैन सबै ठाउँमा। यो पछिल्लो समयमा 8-10 वर्षको पिरियडमा अलि बढेको छ, तर जुन जतिखेर मैले अध्ययन गरेँ त्यो बेलामा सबैतिर ब्याङ्कको पहुँच पनि थिएन मान्छेको। भनिसकेपछि चाहिँ मौद्रिक नीति के आयो भन्ने कुराले त खासै प्रभाव नपर्ने भयो नि त हो। त्यसले गर्दाखेरि चाहिँ पहिलो कुरा त अर्थतन्त्रलाई मौद्रिकीकरण गर्दै जानु पर्यो, र मौद्रिकीकरण गर्दै पनि मौद्रिक नीति त्यति प्रभावकारी भएन भने हामीले चाहिँ अरू नीतिहरूमा चाहिँ जानुपर्छ, अरू वैकल्पिक नीतिहरूमा जानुपर्छ, अरू नीतिहरूलाई प्रभावकारी ढङ्गले लैजानुपर्छ। त्यो भन्ने नै हो मेरो निचो। यसको अर्थ चाहिँ हाम्रो नेपाली जनताहरू चाहिँ ब्याङ्किङ पहुँचबाट अलिकति
बाहिर छन् भन्नुभएको। एक्ज्याक्टली त्यो चाहिँ छ। ब्याङ्किङ ह्याबिट हामीमा अझै कम छ होइन। जस्तो भनौँ न, अब अलि समय त के भन्थ्यौँ भने हामी 20% जति मान्छेहरू मात्रै सहरी क्षेत्रमा बस्छन्, बाँकी झन् 80% मान्छेहरू यो पछिल्लो समयमा चाहिँ अब सहरीकरण बढ्दै गएको कारणले गर्दाखेरि सहरी क्षेत्रमा बढ्ने मान्छेहरूको सङ्ख्या, बस्ने मान्छेहरूको सङ्ख्या बढ्दै गएको छ। तैपनि अब सहर भनेर नगरपालिका भन्दैमा सबै एकदमै सहर भयो भनेर भन्न सकिँदैन, किनभनेदेखि चाहिँ अझै पनि मान्छेका गतिविधिहरू एकदम परम्परागत ढङ्गका ग्रामीण शैलीकै छ होइन। हो यस्तो खालको अर्थतन्त्र भएको ठाउँमा चाहिँ मौद्रिक नीतिले ठुलो प्रभाव पार्दैन। मौद्रिक नीतिमा भएको परिवर्तनले चाहिँ अर्थतन्त्रमा ठुलो चाहिँ भनौँ न कुल गारस्थ्य उत्पादनको वृद्धिमा अथवा अरू आर्थिक गतिविधिमा अथवा रोजगारी वृद्धिमा अथवा जति पनि सरकारले ल्याउने नीतिहरू छन् अथवा हामीले चाहिँ तीव्र आर्थिक वृद्धि दर गर्ने भन्ने अथवा रोजगारी न्यूनीकरण गर्ने अथवा अरू खालका गतिविधिहरू गर्ने भनेर जुन नीति ल्याउँछ त्यो त्यति प्रभावकारी हुँदो रहेछ मौद्रिक नीति मार्फत चाहिँ होइन। तैपनि अब के हो भन्दाखेरि चाहिँ मौद्रिक नीति पनि एउटा नीति हो होइन। त्यसमा पनि विभिन्न तरिका विभिन्न मोडेलहरू छन्। त्यो चाहिँ त्यसमा गभर्मेन्ट इन्भल्भ हुनुपर्छ। जस्तो मैले एउटा जिज्ञासा राख्न चाहेँ है। हजुर। जस्तै सहकारी जुन कन्सेप्ट छ, सहकारी कन्सेप्ट छ र गाउँ गाउँमा चाहिँ सहकारीमा मान्छेहरू आबद्धता छन् भएका छन् र यसलाई यो सहकारी क्षेत्रलाई चाहिँ यो जनतालाई चाहिँ ब्याङ्किङ पहुँचमा पुगेको र चाहिँ आर्थिक समृद्धिमा चाहिँ अलिकति यसमा संलग्न भएको भन्न मिल्छ मिल्दैन? हो, सहकारीले चाहिँ खास गरेर पछिल्लो समयमा सहकारी तीव्रतम रूपमा गाउँमा खास गरी यो बचत तथा ऋण सहकारीहरू जुन वृद्धि भएको छ त्यसले चाहिँ ब्याङ्कलाई कम्पेन्सेट गर्ने एक खालको काम चाहिँ गरेकै छ होइन। बचत चाहिँ गर्ने अथवा चाहिँ त्यसले ऋण प्रवाह गर्ने मौद्रिकीकरणमा चाहिँ के अरे अब यो सहकारीहरूको भूमिका छ। तर अब ब्याङ्क भन्ने सिस्टम र सहकारीका सिद्धान्तहरू त्यसको जुन आधारभूत सिद्धान्तहरू छन् त्यो चाहिँ अलिक फरक नै हो। तैपनि यो मौद्रिकीकरणमा भनौँ न अर्थतन्त्रलाई मौद्रिकीकरण गर्नमा सहकारीहरूको भूमिका उल्लेखनीय चाहिँ छ। त्यसको चाहिँ भूमिकालाई हामीले चाहिँ न्यून भयो अथवा चाहिँ त्यसलाई नजरअन्दाज गर्न चाहिँ सक्दैन। त्यो छ, एकदमै भूमिका छ। जस्तै यसको कारणहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। यसलाई समाधानको बाटो चाहिँ के हुन सक्छ? कसरी समाधान गर्न सक्छ? अनि त्यही त म यो चाहिँ समग्र यो मुद्रा र आर्थिक गतिविधिको सम्बन्धको विषयमा अनि मैले अघि पनि भने यहाँलाई जस्तो मौद्रिकीकरण गर्दै जानुपर्छ। सहकारी पनि एउटा पाटो चाहिँ हो। तर अब गाउँमा रुरल एरियामा पनि ब्याङ्क जस्तो अहिले नेपालमा चाहिँ 3-4 खालका ब्याङ्कहरू छन्। एउटा क वर्गको ब्याङ्क भन्छ, ख वर्गको भन्छ, ग वर्गको भन्छ, घ वर्गको भन्छ होइन। त्यो ब्याङ्कको क्याटेगोरीहरू 4 खालको छ। क वर्गका ब्याङ्कहरू कमर्सियल ब्याङ्कहरू त्यो सहरमा बढी केन्द्रित छन्। ख वर्गको भनेको चाहिँ विकास ब्याङ्कहरू हो। विकास ब्याङ्कहरू चाहिँ अलि बढी ग्रामीण क्षेत्रमा अलिकति थोरै पुँजीमा पनि स्थापना भएका र ग्रामीण उन्मुख पनि छन्। अर्को ग वर्गको फाइनेन्स कम्पनी भन्दा पनि अर्को घ वर्गको छ माइक्रो फाइनेन्स भन्ने हो। यो माइक्रो फाइनेन्सले पनि राम्रो काम गरेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यही हो, ब्याङ्किङ विस्तार गर्ने, ब्याङ्कप्रति चाहिँ मान्छेका विश्वासहरू बढाउने, आर्थिक गतिविधिहरू ब्याङ्कबाटै गराउने हो। त्यस्तो खालको कामहरू गरियो भनेदेखि चाहिँ मौद्रिक नीति पनि चाहिँ एउटा सफल हुन सक्छ। नभए राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति विस्तारकारी छ के छ सङ्कुचन छ कि के छ कि जब मान्छेको ब्याङ्कमै पहुँच छैन, ब्याङ्कको कन्सेप्टै थाहा छैन, ब्याङ्कमा गतिविधि मान्छेको बढेकै छैनन् भनेदेखि त त्यो नीतिले केही पनि काम गरेन नि त। हो, त्यसरी चाहिँ जानु पर्यो। ब्याङ्क चाहिँ रुरल एरियासम्म प्रत्येक मान्छेहरूको चाहिँ ब्याङ्कमा पहुँच पुग्नुपर्छ। अब हुन त राष्ट्र ब्याङ्कको रेकर्डमा के छ भने यति लाख यति करोड मान्छेहरूको चाहिँ ब्याङ्कमा खाता भइसक्यो भनिन्छ। मैले अघि नै यहाँ भने एउटै मान्छेका 5-6 जस्तो मेरो 5-6वटा ब्याङ्कमा खाता होला होइन। अब मेरो त एउटा हिसाब गरेर गर्दा यति चाहिँ भनियो, तर कतिपय मान्छेको ब्याङ्कमा खातै छैन, ब्याङ्कसँग मान्छेको कुनै उनी छैन होइन, पहुँचै छैन। त्यसले गर्दा पहिले ब्याङ्कमा पहुँच चाहिँ बढाउन सकियो भनेदेखि चाहिँ बल्ल मौद्रिक नीति चाहिँ सफल हुन सक्छ। जस्तै अहिले चाहिँ के देखिन्छ भन्दाखेरि जस्तो सामान्यभन्दा सामान्य कारोबार चाहिँ हाम्रो नेपाली गाउँ समाजमा चाहिँ त्यतिकै बिना ब्याङ्किङ प्रणाली अन्तर्गत नै उनीहरूले चाहिँ ह्यान्ड क्यास चाहिँ कारोबार गरेको देखिन्छ। यसको मतलब सुधारोन्मुख चाहिँ छ अहिलेको जुन ब्याङ्किङ प्रणाली अन्तर्गत रहेर कारोबार गर्ने र कुल राष्ट्र उत्पादनको बिचमा जुन सम्बन्धको कुरा यहाँ असर खासै गर्दैन भन्ने कुरा गर्छ। तर पछिल्लो समयमा ब्याङ्कहरूले चाहिँ शाखाहरू विस्तार गरेको माइक्रो फाइनेन्स सहकारी लगायतले चाहिँ गाउँ गाउँमा पुगेको अवस्था हेर्दाखेरि अलिकति सुधारोन्मुख देख्नुहुन्छ? सुधारोन्मुख छ। जस्तो यो 8-10 वर्ष मैले अघि नै भने मेरो तथ्याङ्क 2003 सम्मको मात्रै भनेको आजभन्दा 17 वर्ष अगाडिको मात्रै हो होइन।
17 वर्षभन्दा अगाडिबाट 45 वर्ष गरौँ न, 1959 देखि लिएर 2003 सम्मको मात्रै हो। तर यसभन्दा अगाडि पनि 17 वर्ष भइसक्यो र यस बिचमा पछिल्लो समयमा त अब राष्ट्र ब्याङ्ककै पोलिसीहरू पनि के थियो भन्दाखेरि चाहिँ जस्तो यो डेभलपमेन्ट ब्याङ्कको, विकास ब्याङ्कको अथवा अरू ब्याङ्कहरूको कन्सेप्ट पनि आयो। त्यसले गर्दाखेरि ग्रामीण क्षेत्रमा पनि ब्याङ्कहरू स्थापना भएका छन्। अहिले नै पनि पछिल्लो तथ्याङ्क हेर्ने हो भनेदेखि चाहिँ हाम्रो यो प्रदेश नम्बर 1 मै पनि 137 वटा स्थानीय तहहरूमध्ये लगभग 131 वटा कतिवटामा ब्याङ्क पहुँच पुगिसकेका छ। लगभग त्योभन्दा पनि बढिसक्यो होला, 135-36 37 पनि पुगिसक्यो होला। अब त्यो चाहिँ स्थानीय तहसम्म टच भएको छ, त्यसको अर्थ सबै ठाउँ पुग्यो त भन्न सकिँदैन। तैपनि पछिल्लो समयमा सुधार उन्मुख छ। अब यसले चाहिँ पक्कै पनि चाहिँ मौद्रिक नीतिमा आएको परिवर्तनले हाम्रो आर्थिक गतिविधिमा त्यसको केही न केही सकारात्मक प्रभाव पर्न सक्छ जस्तो लाग्छ। जस्तै अर्को एउटा प्रश्न छ, जब चुनाव आउन थाल्छ अनि राजनीतिक गतिविधिहरू अगाडि बढ्न थाल्छन् अनि विभिन्न समयमा तपाईँहरूले सुन्दै आइरहेका छौँ, कहिले देशलाई जापान बनाउने सम्भावना छ, स्विजरल्यान्ड बनाउने सम्भावना छ, होइन? हाम्रो देशलाई चाहिँ आर्थिक समृद्धिका कुराहरू अलिक बढी चर्चामा आउने गर्छन् र विभिन्न सञ्चार माध्यमहरूमा पनि अब चाहिँ राजनीतिक चेतना, राजनीतिक क्रान्तिको अलिकति थोरै विश्राम भएको अवस्था छ। अब चाहिँ हामी आर्थिक समृद्धितिर देशलाई लानुपर्छ भन्ने कुराहरू अलिक बढी उठ्छन्, कहिलेकाहीँ अलिक चर्को रूपमा पनि उठ्छन्। यहाँले के देख्नुहुन्छ हाम्रो देशलाई जापान, स्विजरल्यान्ड लगायत जस्तै हाम्रो छिमेकी मुलुक भारत, चाइना जस्तै आर्थिक समृद्धिको बाटोमा हामीले अगाडि लानको लागि सम्भव छ भने कसरी सम्भव छ, के कस्ता योजनाहरू चाहिँ हामीले तर्जुमा गर्नुपर्छ जस्तो लाग्छ यहाँको विचारमा? अब के छ भन्दाखेरि चाहिँ एकदमै यो पनि राम्रो प्रश्न गर्नुभएको छ। अब नेताहरूले भाषण गर्दाखेरि भन्नु स्वाभाविकै हो, सिङ्गापुर बनाउँछु, जापान बनाउँछु, कहाँ बनाउँछु, के बनाउँछु भन्ने कुरा हो, होइन? अब नेपाल चाहिँ अब एउटा संसारकै एउटा गरिब मुलुककै रूपमा यसलाई गरिएको छ। साउथ एसियामा पनि हाम्रो स्थिति त्यति राम्रो छैन, त्यति स्ट्रङ छैन। सँगै जोडिएका दुईटा मुलुकहरू समृद्धिको निकै अगाडि बढिसके। अब पछिल्लो समय त अब कोभिडले गर्दाखेरि यो चाइना त वर्ल्डकै टप इकोनोमीमा आइसक्यो, इन्डिया पनि वर्ल्डको एउटा टप 10 इकोनोमीमा पर्छ र हामी चाहिँ धेरै पछाडि नै छौँ। अब नेपालले पनि गर्न नसक्ने भन्ने होइन, किनभनेदेखि अब हामीसँग प्राकृतिक स्रोत, साधन, सारा सबै चिजको हिसाब किताबले हेर्ने हो भने हामी सम्पन्न छौँ। संसारको सम्पन्नताको एउटा चाहिँ जुन सुरु हुन्छ त्यो देशको प्राकृतिक स्रोत साधनलाई हामीले कसरी प्रयोग गर्छौँ, मानवीय स्रोत पनि भनौँ न। अब मानवीय स्रोतमा हाम्रा युवाहरूले कति देशभित्र बसेर कति काम गर्न सकेका छन्, पाएका छन् भन्ने कुरा हो। अब हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ अधिकांश युवाहरू विदेश गएका छन्। देशका युवाहरू विदेश पठाएर देश समृद्ध हुँदैन। देशको प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्ने भनेको देशकै युवाहरूले हो। संसारको कुनै पनि रेमिटान्सले मात्रै कुनै पनि इकोनोमी चाहिँ अगाडि बढ्दैन। हाम्रो चाहिँ कस्तो भयो भने रेमिटान्सतिर चाहिँ बढी उन्मुख भयो, युवाहरूलाई कसरी बाहिर पठाउने भन्ने खालको टाइपको भयो, होइन? त्यहाँबाट चाहिँ आएको पैसाले यहाँ घर यसो चल्छ, तर अर्थतन्त्र अगाडि बढ्दैन, यहाँ उत्पादन बढ्दैन, रोजगारीको अवसरहरू वृद्धि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले गर्ने भनेको चाहिँ हाम्रै आफ्नै स्रोत साधनलाई प्रयोग गरेर गर्ने हो, होइन? प्राकृतिक स्रोत साधन र मानवीय स्रोत दुईटा चिजहरूले चाहिँ देश सम्पन्न हुन सक्छ। अब बाहिरको पैसाहरू अथवा अरू त्यसमा पुँजी पनि आवश्यक हुन्छ, जस्तो अब FDI भन्छ, होइन? फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, फरेनर्सहरूले इन्भेस्टमेन्ट गर्ने, यहीँ रोजगारका अवसरहरू सिर्जना गर्ने हो। त्यस्तो भयो भनेदेखि चाहिँ देश अगाडि बढ्न सक्छ। अब देश कस्तो खालको नीति ल्याउनु पर्यो भन्दाखेरि चाहिँ युवाहरूलाई यही देशमा चाहिँ उनीहरूलाई रोक्ने खालको टाइपको चाहियो क्या। रोक्ने भनेर जबरजस्ती रोक्ने भनेर पनि हुँदैन, आकर्षण हुनु पर्यो। जस्तो कृषि क्षेत्र हाम्रो चाहिँ एउटा सम्भावित क्षेत्र छ, हाम्रो पर्यटन क्षेत्र सम्भावित क्षेत्र छ। युवाहरूलाई चाहिँ कृषिमा पनि सम्भावना छ भनेर उनीहरूलाई एस्योर गराउन सक्नु पर्यो। पर्यटनमा चाहिँ असाध्यै धेरै ठुलो सम्भावना छ भनेर गर्न सक्नु पर्यो। कतिपय युवाहरूले आफ्नो एफर्ट्सले, आफ्नो मेहनतले चाहिँ काम गरि पनि रहेछन्, तर राज्यले त्यसमा चाहिँ ठुलो सहयोग गर्न सक्नु पर्यो। कतिपयले गर्दा गर्दै पनि सफल हुन नसकेर फ्रस्ट्रेट भएर फेरि विदेश गएका पनि छन् नि त। हो, तिमीहरूका पछाडि हामी छौँ है, तिम्रो सपना तिम्रा के छन् त्यसका पछाडि हामी छौँ, राज्यले गरिदिन सक्छ त्यसमा भनेर चाहिँ भन्नु पर्यो। किन युवा भनेको त एउटा प्रवाह हो, त्यो एउटा आगो हो, होइन? हो, त्यसलाई चाहिँ के गर्न सक्नु पर्यो भन्दाखेरि चाहिँ उसले यहाँ ठाउँ पाएन भने उसले त निकास खोज्छ नि त। देशभित्र अवसर पाएन भने ऊ विदेश जान्छ, विदेशिन्छ। उसलाई जबरजस्ती रोकेर हुँदैन, उसलाई यही छ अवसरहरू भनेर भन्न सक्नु पर्यो। त्यसमा राज्य अगाडि आउनुपर्छ। राज्यले कस्तो खालको सपोर्ट, उनीहरूले कस्तो खोजिरहेछन्, खालि चाहिँ राज्यले थोपरेर भएन कि अभिभावकको भूमिका, राज्यले थोपर दिएर भएन। तिमीले बाख्रा पालन गरेर मात्रै भनेर भएन, उसलाई बाख्रा पालनमा उसले भविष्य नहोला नि त, उसले त्योभन्दा फरक सपना देखेको होला। हो, त्यसका लागि चाहिँ हामी छौँ है।
लगानी हामी यसरी उपलब्ध गराइदिन सक्छौँ, तिमीले उत्पादन गरेका वस्तुहरू हामीले यसरी किनिदिन सक्छौँ, बजार यसको यो छ, हो त्यो गरिदिनु पर्छ। केही समय अगाडि प्रदेश सरकारले चाहिँ एउटा त्यस्तो खालको यही खालको कन्सेप्टको लागि मसँग कुरा पनि गरेको थियो। मैले भने पनि उहाँहरूलाई हामीले थोपर्ने होइन, हामीले योमा लगानी गरेर यसको लागि भन्ने होइन, उनीहरूकै कुराहरू सुन्ने पहिले, उनीहरूले यस्तोमा भयो भने हामी गर्न सक्छौँ भनेर चाहिँ अनि राज्यले त्यसरी चाहिँ अभिभावकको भूमिका निर्वाह गर्ने हो, थोपर्दिएर हुँदैन। त्यसले गर्दाखेरि देशमा अपार सम्भावना छ। हामी जापान सिङ्गापुर हामीलाई केही बनाउनु छैन, हामीलाई सम्पन्न समृद्ध नेपाल नै बनाउनु छ होइन, त्यसको गर्न सकिन्छ। किनभने हाम्रो चाहिँ बजार भनौँ न, हामीले उत्पादन राम्रो गर्न सक्यौँ भनेदेखि त हाम्रो बजार भारत पनि हो, हाम्रो चीन पनि हो, साउथ एसिया नै हो, संसारभरि हो बजार, त्यो हुनसक्छ होइन। अब अहिले त यो कोभिडले गर्दाखेरि अब धेरै चिजहरू भएको छन्, तैपनि एउटा कन्सेप्ट चाहिँ के भएको छ भने हामीले आफ्नै स्रोत साधनलाई विकास गर्नुपर्ने रहेछ भन्ने एउटा कन्सेप्ट डेभलप हुँदै आएको छ नि त। अहिलेका नयाँ पुस्तामा पनि त्यो जोस जाँगरहरू छन्, एउटा सपना छ भनौँ न, सपना छ, त्यो सपनालाई चाहिँ अब राज्यले सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। जस्तै जब जब देशमा समस्या आइपर्छ, जस्तै केही समय अगाडि भूकम्प 72 सालमा महाभूकम्पबाट हामी ग्रसित हुँदै गर्दाखेरि छिमेकी राष्ट्र भारतले चाहिँ किसिमको नाकाबन्दीको अवस्था थियो। त्यतिखेर पनि अलिकति हामी तर्का कुराहरू आए, अब हामी चाहिँ देशमै भएका स्रोत साधनमा निर्भर हुनुपर्छ भन्ने खालको कुराहरू पनि आयो। अब जब कोभिड आइसके पछाडि कोभिड-19ले हाम्रो देशलाई पनि एउटा चाहिँ असर पारिसकेपछिको अवस्थामा फेरि यो कुराहरू अहिले फेरि अलिक चर्को रूपमा सत्तामा आएको छ होइन। र यो खालि मौसमी कुरा मात्रै हामीले गरिराखेको जस्तो यहाँलाई लागेको छ कि छैन? हो, त्यो त स्वाभाविक हो। अब नेताहरूको कुरा त्यही पनि छ होइन, तर अब के छ भनेदेखि चाहिँ अब कसो कसो ट्र्याक पक्रिन सकेन। तर अहिले के छ भने स्टेबल गभर्मेन्ट छ सबै होइन। जस्तो भनौँ न, पहिले एउटा पोलिटिकल इन्स्टेबिलिटी पनि थियो, फ्रिक्वेन्टली नीतिहरूमा परिवर्तन हुने, के हुने, एउटाले एक थोक गर्छ अर्कोले अर्को थोक गर्छ, त्यो खालको टाइपको थियो, एउटा अस्थिरताको स्थितिमा थियो नि त। अब 72 सालको स्थिति भने त के छ भने हामीसँग भर्खर संविधान बन्दै मात्रै थियो होइन, भारतले चाहिँ अब नाकाबन्दी गर्यो, भर्खर संविधान बनेर अब त्यतिखेर भूकम्प आयो, विभिन्न किसिमको कुराहरू भए। तर यो पछिल्लो समय, यसभन्दा पछाडिको समय त एक खालको ट्र्याक पक्रिन पनि थालेको थियो, किनभने स्टेबल गभर्मेन्ट पनि भयो। देशको आर्थिक यसो जुन वृद्धि दर हेर्दाखेरि पनि 7% हाराहारीमा हामीले चाहिँ आर्थिक वृद्धि दर नगरेको होइन, गरेकै पनि हो, केही न केही देखियो। किनभने त्योभन्दा अगाडि त हाम्रो 2-3% मात्रै आर्थिक वृद्धि दर हुन्थ्यो, त्यसभन्दा पछाडि 6-7% आर्थिक वृद्धि दर भनेको राम्रै पनि हो होइन। तर 1-2 वर्षको आर्थिक वृद्धि दरले केही हुँदैन। 8-10 वर्षसम्म कन्टिन्युअसली हामीले 7%, 8%, 10%को आर्थिक वृद्धि दर गर्नुपर्छ देशलाई सम्पन्न बनाउनको लागि। अब यसका लागि चाहिँ अब राज्यले केही भनौँ न, केही नीतिहरू ल्याउन त ल्याएको छ होइन। नीतिमा हामी त्यति कमजोर त छैनौँ, किनभने हामीसँग पञ्चवर्षीय योजना छ, 15 पञ्चवर्षीय योजना चाहिँ हाम्रो सङ्घीय सरकारले ल्याएको छ, प्रदेश सरकारले पनि प्रथम पञ्चवर्षीय योजना ल्याएको छ, विभिन्न खालका कार्यक्रमहरू ल्याएको छ। समस्या हाम्रो इम्प्लिमेन्टेसनमा छ क्या। समस्या चाहिँ नीति पनि छ हामीसँग, हजुर, प्राकृतिक स्रोत साधन पनि छ हामीसँग, युवा जनशक्ति पनि छ हामीसँग। तर चाहिँ समस्या भनेको, समस्याको चुरो भनेको चाहिँ कार्यान्वयन पक्ष नै देख्छ एकदमै कमजोर। किनभने हाम्रो अलिकति परम्परागत जस्तो हाम्रो कर्मचारी तन्त्र पनि अलिकति परम्परागत रूपमा छ, अलिकति त्यो एडभान्स त्यो टाइपको छैन होइन। अनि चाहिँ अब त्यसले गर्दाखेरि कार्यान्वयन पक्ष फितल हो जहिले पनि हाम्रो। अब त्यसमा सुधार गर्न सकियो भनेदेखि चाहिँ हाम्रो अपार सम्भावना छ। यो मुलुक सम्पन्न मुलुक हुन सक्छ, समृद्ध मुलुक बन्न सक्छ होइन। अझै पनि राजनेताहरूमा, राजनीतिज्ञहरूमा अझै पनि अस्थिरताका कुराहरू अब अहिले पनि हामी सुन्छौँ बेला बेलामा होइन। उहाँहरूको बिचमा विभिन्न खालका किचलोहरू, आन्तरिक द्वन्द्वका कुराहरू छन्। जनताहरूलाई त्यस्तो किचलो द्वन्द्व पाच्य भएको छैन अहिले। मुलुकको समृद्धि अहिलेका युवा पुस्तालाई अनावश्यक रूपमा चाहिँ पार्टीभित्रका द्वन्द्वसँग के मतलब हो? हामीलाई त चाहियो आर्थिक अवसरहरू, यहाँ काम गर्ने अवसरहरू, त्यो खालकोतिर कन्सन्ट्रेट हुन पर्यो क्या। अझै पनि राजनीतिज्ञहरू चाहिँ त्यो परम्परागत शैलीमै उहाँहरू हुनुहुन्छ, को ठुलो को सानो यताउति अनावश्यक किचलोमा हुनुहुन्छ। उहाँहरू चाहिँ खुल्लै चाहिँ यो आर्थिक विषयवस्तुमै केन्द्रित भएर आर्थिक नीतिहरू त्यस्ता तिनीहरूलाई कार्यान्वयनमा लाग्न सक्नुभयो भनेदेखि चाहिँ त्यो मुलुक समृद्ध बन्न सक्छ। पक्कै पनि समृद्धिको आशा हामीले गर्न सक्छौँ। एकदमै किनभने नगरेर त उपाय छैन। संसारका जति पनि समृद्ध मुलुकहरू भन्छौँ हामी, ती गरिबीको चरणबाटै गुज्रेका मुलुकहरू हुन्। तपाईँ युरोप भन्नुहोस्, फ्रान्स भन्नुहोस्, आजभन्दा 200-300 वर्ष अगाडि भोकले मान्छे मर्थे त्यहाँनिर। आज फ्रान्स भनेर त्यस्तो धनी भन्छौँ, अमेरिकै भनौँ न, अब अमेरिकाको 400-500 वर्षको इतिहास नहो होइन। के अरे युरोपको भनौँ, युरोपको चाहिँ मान्छेहरू भोकै मर्थे। अब यी भारतकै पनि भनौँ, अब हुन त भारत के अरे एउटा आर्थिक रूपमा भए पनि अहिले पनि त्यहाँ पनि समस्या त छ। तर उसले आफूलाई बङ्गलादेशकै भनौँ न, केही समय अगाडि बङ्गलादेश हामीभन्दा पछाडि थियो,
अब बङ्गलादेश अगाडि बढिसक्यो, उसको आर्थिक वृद्धि राम्रो छ, सबै चिजहरू छ, त्यसले गर्दाखेरि चाहिँ उसले निकै अगाडि बढिसक्यो, संसारभरि राम्रो व्यापार गर्न सक्छ टेक्सटाइलमा लगायत त्यस्ता सारा सम्भावनाहरू छन् हामीसँग होइन। अब अपार जलस्रोत छ, नेचुरल रिसोर्सेस, अब त्यसको केही कुरै गर्ने कुरै भएन, त्यतिका युवाहरू छन्, संसारभरि चाहिँ काम गर्न सक्ने गरेका मान्छेहरू भनौँ न, त्यहाँका नर्क जस्तो ठाउँलाई उनीहरूले स्वर्ग बनाएका छन्। गल्फ कन्ट्रीमा हाम्रै लाखौँ युवाहरू गएका छन्, मलेसियामा गएका छन्, त्यो नर्क जस्तो ठाउँलाई उनीहरूले स्वर्ग बनाए। हामीले हाम्रो नेचुरलले प्रकृतिले दिएको स्वर्गलाई चाहिँ हामीले त्यो स्वर्ग बनाउनै सकेनौँ, बरु नर्कतिर धकेल्दै लग्यौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले गर्न सक्छौँ। मुख्य कुरा के हुनु पर्यो भन्दाखेरि राजनेताहरूमा अझै पनि चाहिँ उहाँहरूमा ढुलमुले टाइपको नीति छ होइन, इच्छा शक्ति पनि इच्छा छ, त्यही त उहाँहरूलाई पनि त्यति धेरै विश्वास पनि छैन होला होइन, अथवा त्यो भए पनि गफमा बढी छ, त्यसलाई इम्प्लिमेन्टेसनमाथि लैजान सक्नु पर्यो होइन। युवाहरूसँग ठुलो सपनाहरू छन्, केही गरौँ भन्ने, अहिले त धेरै एउटा राष्ट्रियताको भावना पनि छ। त्यसले गर्दा यो मुलुक मलाई त एकदमै के लाग्छ भने एकदमै आशावादी, म चाहिँ पोजिटिभ कुरा गर्ने मान्छे होइन, चाहिँ समृद्धिको एकदमै सुन्दर भविष्य देख्छु। तर अब राजनेताहरू सुध्रिनु पर्यो, हाम्रो कर्मचारी तन्त्र सुध्रिनु पर्यो, त्यो भयो भनेदेखि यो मुलुक समृद्ध बन्छ। पक्कै पनि हामी त आशा गर्न सक्छौँ। जस्तै एउटा महत्त्वपूर्ण प्रश्न अहिले सबैतिर खड्किएको छ र चाहिँ अब के हुन्छ भन्ने खालको, जस्तै कोभिड-19बाट चाहिँ विश्वभरि यो फैलिसकेपछि र एउटा महामारीको रूप लिइसकेपछि चाहिँ नेपालमा चाहिँ हाम्रो कस्तो खालको ट्रेन्ड देखियो भन्दाखेरि हामीसँग भएका युवा जनशक्ति, अघि नै हामीले कुरा गऱ्यौँ, जुनलाई चाहिँ हामीले बाहिर पठाउनको लागि एउटा कानुनी रूपमै चाहिँ कानुनी मान्यता पनि दियौँ र कानुनी रूपमै त्यो वैधानिक हो भन्ने किसिमले चाहिँ हामीले बाहिर पठायौँ र हाम्रो त्यो उर्वर युवा शक्ति चाहिँ विदेशमा आफ्नो पसिना बगाउन चाहिँ बाध्य छ र उसले रेमिटेन्स पनि तिरेको छ र रेमिटेन्सको एउटा ठुलो हिस्सा यहाँले अब अझै बढी त्यसको बारेमा जान्नुहुन्छ। रेमिटेन्सको ठुलो हिस्सा चाहिँ हाम्रो देशको बजेटमा चाहिँ प्रयोग हुन्छ र त्यसले धानिराखेको छ भन्ने खालका कुराहरू पनि आउने गर्छन्। जस्तो अब यो अवस्थामा चाहिँ विश्वमा चाहिँ एउटा जबको चाहिँ क्राइसिस भइरहेको अवस्था छ, जागिर नपाउने अवस्था भइसकेको छ र देशमा पनि यी देशैमा पनि जब क्राइसिस भइसकेको एउटा चाहिँ सिनारियो देखिन्छ, अवस्था देखिन्छ। यो अवस्थामा अब यसलाई व्यवस्थापन गर्नको लागि यो कोभिडले सिर्जिएको आर्थिक चाहिँ जुन मन्दी होइन, यो असमानताका कुराहरू छन्, यो जर्जर अवस्था छ, यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, यसको उपायको बाटो के हुनसक्छ हाम्रो जस्तो देशको लागि, र त्यो फर्केर आएको युवालाई अब आउँदैछन् उनीहरू, त्यसलाई चाहिँ हामीले कसरी समाजमा चाहिँ पुनर्स्थापना गर्न सक्छौँ, कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने तपाईँलाई लाग्छ, तपाईँको विचार के लाग्छ? हजुर, एकदमै राम्रो प्रश्न। यो चाहिँ के छ भने अब नेपालको मात्रै नभएर संसारभरिकै एउटा क्राइसिस हो होइन। विश्वले जस्तो भारतले पनि अर्थतन्त्र ठुलो खुम्चिसकेको छ, अमेरिकाको खुम्चिया छ, संसारभरि नै खुम्चिएको छ, त्यो भयो, त्यो ग्लोबल क्राइसिस भयो। अब हाम्रो चाहिँ समस्या के हो भने अधिकांश युवाहरू अहिलेसम्म गल्फमा अथवा मलेसिया अथवा अरू देशहरूमा, विभिन्न देशहरूमा गएर काम गरिरहेका थिए, उनीहरूले रेमिटान्स पठाउँथे र रेमिटान्स बेस्ड इकोनोमी थियो हाम्रो होइन। लगभग कुल गारस्थ्य उत्पादनको लगभग चाहिँ झन्डै 30% जति चाहिँ रेमिटान्सले धानेको भनेर भनिन्छ। अब यो परिस्थितिमा अहिले अब कतिपय युवाहरू फर्कि पनि सकेका छन्, कतिपय फर्किने तयारीमा पनि होलान्, किनभने ती पनि क्राइसिस भएको कारणले गर्दाखेरि होइन। अब यो देशभित्र के कसरी व्यवस्थापन गर्ने भन्ने खालको कुराहरू वास्तवमा के छ भने युवाहरू, मैले अघि नै भने युवाहरू भनेको एउटा आगो हो, एउटा सिर्जना पनि गर्न सक्ने क्षमता भएको हो होइन। संसारको परिवर्तन गर्न सक्ने, चाहे राजनीतिमा होस्, आर्थिक रूपमा होस्, सबै परिवर्तन, संसारका परिवर्तनहरू युवाहरूले नै गरे हो। उनीहरूसँग त्यो जोस जाँगर सबै हिसाबको छ, सपना छ। त्यसले गर्दाखेरि अब युवाहरूलाई कहाँ इन्भल्भ गराउने भन्ने खालको कुराहरू हो मेन चाहिँ होइन। अब किनभने देशमा ठुलो इम्प्लोइमेन्ट अपर्च्युनिटी त छैन, धेरै ठुला उद्योगहरू छैन, धेरै अरू सेक्टरहरूको डेभलपमेन्ट भएको छैन। अब अहिले नेपालको सबभन्दा राम्रो पोटेन्सियल सेक्टर भनेको चाहिँ एग्रिकल्चर, मैले देखेको एग्रिकल्चरको जुन परम्परागत शैली हो त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, त्यसलाई आधुनिकीकरण गर्नु पर्यो, त्यसलाई कमर्सियलाइज गर्न पर्यो होइन। परम्परागत ढङ्गको खेतीपातीमा अब युवाहरूलाई कुनै आकर्षण छैन, उनीहरूलाई चाहिँ यो ठाउँ चाहिँ यसको बजार यस्तो हो भनेर भन्न सक्नु पर्यो, यसको बजार चाहिँ सरकारले खोजिदिनु पर्यो। त्यसो भयो भने उनीहरू त्यसमा इन्भल्भ। कृषि भएपछि त्यसका धेरै चरणहरू हुन्छ नि त, उत्पादन मात्रै भएन, त्यसको बजारीकरण, त्यसको औद्योगिकरण, कृषिको धेरै क्षेत्र। किनभने प्रस्थान चाहिँ हाम्रो कुनै पनि आर्थिक समृद्धिको प्रस्थान बिन्दु भनेको चाहिँ कृषि नै हो क्या। अहिलेका संसारका औद्योगिक मुलुकहरू भन्छौँ नि, तिनीहरू पनि सुरुवात कृषिबाटै भएको, तर उनीहरूले आफूलाई ट्रान्सफर्म गर्दै लगे, त्यसलाई चाहिँ रूपान्तरण गर्दै लगे। हामीले पनि सुरुवात कृषिबाटै गर्ने हो, कृषिको आधुनिकीकरणबाट सुरुवात गर्ने हो,
अनि त्यसलाई रूपान्तरण गर्दै लैजाने हो, त्यसको औद्योगिकरण गर्दै जाने हो, कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने हो, कृषिलाई बजारीकरण गर्ने हो। त्यस्तो भयो भने युवाहरू त्यसमा आकर्षित हुन सक्छन्। त्यसलाई स्मार्ट एग्रिकल्चर भन्ने छ क्या चलन अझ चाहिँ। स्मार्ट एग्रिकल्चर भनेको अहिलेका नयाँ एप्सहरू चलाएर अथवा अहिलेका युवा पुस्ताहरू त त्यसमा चाहिँ एकदम ऊ छ नि त, अभ्यस्त छन्, ट्यालेन्ट छन् त्यसमा। हो त्यस्तो टाइपको बजारीकरणमा पनि त्यस्ता नयाँ एप्सहरू गर्ने अथवा नयाँ प्रविधिहरू प्रयोग गर्ने हो, त्यस्तो टाइपमा चाहिँ हामीले लग्यौँ एग्रिकल्चरलाई भनेदेखि चाहिँ युवाहरूको आकर्षण यो क्षेत्रमा आउन सक्छ। एग्रिकल्चरलाई ग्ल्यामरस बनाउने भन्छु क्या म त। धेरै ठाउँमा मैले के भनिरहेको छु भन्दाखेरि चाहिँ ग्ल्यामरस, किनभने युवाहरूले त अलिकति ग्ल्यामरस पनि खोज्छ। किनभने परम्परागत ढङ्गले थोत्रा मत्रा लुगा लाएर एकदम दैले मैले भएर चाहिँ अब त्यो चाहँदैन। ऊ एकदम सफा चटक्क पनि परोस्, काम पनि मेहनत पनि गर्छ, हो त्यस्तो त्यो टाइप। यसको अर्थ कृषि चाहिँ कृषिमा हामीले चाहिँ युवाहरूलाई ध्यान दिनु धेरै अर्थमा। तर त्यो कृषि मात्रै होइन, अब अरू सर्भिस सेक्टर जस्तो टुरिज्म हुन त अहिले टुरिज्म त थला परेको छ होइन। तर टुरिज्ममा पनि हामीले चाहिँ कस्तो गर्नु पर्यो भने अहिले बाह्य पर्यटक भन्दा पनि हामीले इन्टरनल टुरिज्मलाई चाहिँ प्रमोट गर्न सकियो भने, अब अहिलेसम्म किनभने बाहिरबाट कति टुरिस्ट ल्याउन सकिन्छ, त्यो एउटा हाम्रो परम्परागत टुरिज्मको कन्सेप्ट हो। अब इन्टरनल टुरिज्म भने किन 3 करोड मान्छेहरू छन् नेपालकै पनि, सयौं हजारौं लाखौं मान्छेहरू चाहिँ हरेक वर्ष बाहिर जान्छन् घुम्नलाई होइन, लाखौं करोडौं खर्च गरिरहेछन्। त्यो चाहिँ आफ्नै देशमा नै गर्न सकियो भने अर्थतन्त्र बिस्तारै रिभाइभ हुन सक्छ। त्यो पनि भयो। अनि साना साना जस्तो उद्योगहरू, घरेलु उद्योगहरू टाइपका हो, त्यस्ता ठाउँहरूमा पनि त सम्भावना छ नि त। घरेलु उद्योगहरू वा ठुला उद्योगहरू गर्नुपर्छ भन्ने पनि भएन। आफ्नै देशमा खपत हुन सक्ने खालका उत्पादनहरू चाहिँ हामीले गर्न सक्ने, युवाहरूलाई त्यतातिर आकर्षण गर्न सकियो। त्यसको लागि पुँजी उपलब्ध गराइदिने, सरकारले त्यसको बजारको व्यवस्थापन गरिदिन सक्ने हो भनेदेखि चाहिँ यो कोभिडले, किनभने स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने एउटा अवसर पनि हो यो चाहिँ अहिले होइन। स्वाधीन अर्थतन्त्र भनेको चाहिँ अवसरको रूपमा यस एकदम यो चाहिँ अहिले कोभिड एउटा अवसर पनि हो। खालि यो चाहिँ समस्या मात्रै होइन कि यो मुलुकलाई समृद्ध बनाउने एउटा अवसर पनि छ नेपालको लागि। नेपाल जस्ता देशभित्र अवसर पनि एकदम ठुलो अवसर खोज्नुपर्छ हामीले। त्यो छ, प्रशस्त छ। किनभने अब हाम्रो अहिले पनि कस्तो भने एग्रिकल्चर तपाईँलाई थाहा छैन, परम्परागत ढङ्गमा चलेको छ। त्यसलाई आधुनिकीकरण गर्दाखेरि चाहिँ मुलुक समृद्ध हुन सक्छ, रोजगारका प्रशस्त अवसरहरू यही छन्, गर्न सकिन्छ। जस्तै अर्को एउटा कुरा, जस्तो हाम्रो जनमानसमा के पाइन्छ भन्दाखेरि बाटोघाटोहरू चाहिँ कालोपत्रे भए, पुलपुलेसाहरू बनिए, अनि भवनहरू चाहिँ आधुनिक भवनहरू, सपिङ मलहरू चाहिँ निर्माण भए भने मात्र चाहिँ यसलाई चाहिँ विकासको रूपमा हेर्ने गरिन्छ है होइन। र मलाई चाहिँ मैले यहाँ जिज्ञासा कहाँ राख्न खोजेको भन्दाखेरि वास्तवमै एउटा अर्थशास्त्रको एउटा ज्ञाता विद्वानको हिसाबले यो मात्रै वास्तवमा विकास हो, अथवा विकासको कुन मोडल चाहिँ हाम्रो देशको लागि उपयुक्त हुन्छ र कसरी कुन मोडल हामीले प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो जस्तो मुलुकको कन्टेक्स्टमा चाहिँ हामीले देशलाई चाहिँ आर्थिक समृद्धितिर अगाडि लान सक्छौँ जस्तो यहाँलाई के लाग्छ? अब चाहिँ के छ भने अब तपाईँले भौतिक पूर्वाधारहरूको कुरा गर्नुभयो होइन। विकासलाई हामीले बुझ्ने त्यही नै हो। बाटा बन्यो, बाटामा चिल्लो बाटो बन्यो, अथवा पाहाडमा जताततै बाटो ट्र्याक खुल्यो, अथवा के हो कसो हो भनेदेखि चाहिँ अब विकास पुग्यो भन्ने खालको कुराहरू हो होइन। अब त्यस्तो खालको विकासलाई चाहिँ अब अर्थशास्त्रले अहिले विकास मान्दैन। अब हामी चाहिँ अहिले दिगो आर्थिक विकासका कुराहरू गर्छौँ, सस्टेनेबल भनौँ न, दिगो हुने खालको टाइपको, प्रकृतिलाई पनि संरक्षण हुने खालको टाइपको होइन। त्योभन्दा पनि मानवीय विकास चाहिँ विकास हो क्या। के अरे मानव चाहिँ भनौँ न, शिक्षा, स्वास्थ्य लगायतका कुराहरू, समाजमा प्रतिष्ठित जीवन बाँच्न पाउने हो, त्यस्तो टाइपको चाहिँ विकास, मानवीय विकास चाहिँ लाई चाहिँ विकास हो। त्यो समग्रता, भौतिक पूर्वाधार पनि एउटा पाटो हो। जस्तो हामीले स्वास्थ्यका पूर्वाधारहरू चाहियो, शिक्षाका पूर्वाधारहरू चाहियो होइन। अब कतिपय पूर्वाधारहरूको विकास ठिक छ, सडक चाहिएला, तर सडकको प्रयोजन के का लागि? सडक त्यो भएको कारणले गर्दा त्यहाँ कति आर्थिक गतिविधिहरू वृद्धि भए होइन, कति मान्छेले रोजगार पाए, त्यहाँ कति उद्योग धन्दाहरू खुले, अथवा के भयो, अथवा कति टुरिस्टहरू हो। त्यस्तो टाइपको भयो भने सडक बनाउने नाममा त्यतिकै सडक जथाभावी पाहाड कोतरेर त्यहाँदेखि झन् ठुलो विनाश चाहिँ भइरहेछ होइन। त्यसलाई विकास मान्न सकिँदैन अहिले चाहिँ। त्यसले गर्दा हाम्रो त्यो खालको सोचलाई त परिवर्तन गर्नुपर्छ। किनभने हामीले चाहिँ अब अहिले अलि बढी चाहिँ केमा जानु पर्यो भन्दाखेरि अहिलेको परिस्थितिले पनि त्यो आयो। भौतिक पूर्वाधार भन्दा पनि यो खालको जुन अहिले चाहिँ इन्फर्मेसन टेक्नोलोजी भनौँ न, खास गरेर सूचना प्रविधिका कुराहरू, अब अहिले चाहिँ त्यत्रा ठुला बाटाहरू चाहिएन। मान्छेले यहाँ बसी चाहिँ अब संसारभरिसँग कनेक्टेड हुन सक्ने भयो, क्लासहरू घरमै बसी पढाउन सक्ने भयो हो। त्यतातिर इन्टरनेटको अथवा त्यो टाइपको जुन एउटा प्रविधिहरू, जो सूचना प्रविधि हो, इन्फर्मेसन टेक्नोलोजी हो, त्यसलाई चाहिँ अब हामीले प्रमोट गर्नुपर्छ।
त्यो विकासको जुन एउटा एक खालको जुन चरण थियो, अब ठिक छ एक समयमा हाम्रो बाटाघाटा नै थिएनन्, अब बाटाघाटा चाहिन्छ भन्ने भयो, त्यो छ होइन। अब घरहरू अनावश्यक अनप्रोडक्टिभ घरहरू बिल्डिङहरू बनाउने कन्सेप्टलाई पनि हामीले परिवर्तन गर्नुपर्छ, किनभने कसको घर ठुलो आफ्नो हैसियत समाजमा देखाउनको लागि बाहिर गएका युवाहरूले पनि प्रायः त्यसै घरै बनाउने के गर्ने भन्ने खालको, अथवा भएका जमिनहरूलाई पनि हामीले फ्रेगमेन्टेसन गर्ने, टुक्र्याउने के गर्ने हो, त्यस्तो टाइपको एउटा एक खालको त्यो भाव थियो। अब तपाईँले देख्नु भएको छ कति खेती योग्य जमिनहरू चाहिँ प्लटिङ गरेर ती विनाश भएको छन् हो, त्यस्तो त्यो कन्सेप्टलाई चाहिँ रोक्नुपर्छ। किनभनेदेखि अब त्यसो गरियो भनेदेखि चाहिँ एक त वातावरणीय विनाश हुन्छ, अर्को कुरा हाम्रो उत्पादनमा पनि कटौती हुन्छ। त्यो घरहरू उमारेर कङ्क्रिटका जङ्गलहरू उमारेर चाहिँ कुनै पनि त्यसलाई विकास मान्न सकिँदैन। यसको अर्थ अब हामी अलिकति थोरै आधुनिक हुनुपर्छ र भौतिक पूर्वाधारलाई मात्रै चाहिँ लिएर चाहिँ देशलाई समृद्धितिर लान सकिँदैन। र जस्तो यहाँले उठाउन खोज्नु भएको मलाई के लाग्यो भन्दाखेरि दिगो विकासको लक्ष्यमा जुन राष्ट्र हिँडिरहेको छ र त्यसमध्येको शिक्षा, स्वास्थ्य होइन, सूचना प्रविधिका कुराहरूमा चाहिँ हामीले अलिक बढी जोड दिनु पर्यो र त्यसमा राज्यको बजेटमा चाहिँ अलिक बढी लगानी हुनु पर्यो भन्ने आशा व्यक्त गर्नु खोज्नुभएको। निश्चय पनि के हो भन्दाखेरि चाहिँ अब एक त अहिलेको परिस्थितिले गर्दाखेरि स्वास्थ्य पूर्वाधारहरू हाम्रो कमजोर रहेछन् भन्ने कुरा त बुझियो नि त। मान्छेहरू चाहिँ अब गइरहेछन् के अरे हस्पिटलमा बेड छैन, हस्पिटलमा भेन्टिलेटर छैन, के छैन, विभिन्न खालको कुराहरू स्वास्थ्य पूर्वाधार यो अचानक यस्तो खालको समस्याहरू आयो होइन। तैपनि अब स्वास्थ्य विज्ञानमा अथवा त्यतातिर त्यो साइन्समा त पहिलेदेखि नै यस्तो महामारी आउँछ भन्ने खालको त रहेछ, त्यो खालको तयारी पनि भएन हाम्रो। अब त्यतातिर पनि जोड दिन पर्यो। शिक्षाका पूर्वाधार, शिक्षाका पनि नयाँ शैलीहरूमा खालि बिल्डिङ बनाएर मात्रै नहुने रहेछ, अरू त्यसलाई चाहिँ इन्फर्मेसन टेक्नोलोजीतिर अलिकति डाइभर्ट गर्न पर्ने रहेछ हाम्रो शिक्षाको पद्धतिलाई होइन। अब परम्परागत ढङ्गमा ठुल्ठुला बिल्डिङ बनाएर त्यहाँ कसैले त्यो गर्ने नै नहुने रहेछ। महामारी त बारम्बार आउने रहेछ नि त, घरमै बसी पनि पढ्न सकिने रहेछ हो। त्यो टाइपको टेक्नोलोजी चाहिँ हामीले डेभलप गर्न सक्नु पर्यो। अब बाटाघाटा बनाउने, पुल अब आवश्यक ठाउँमा के बनाउनु पर्ने होला, तर अब बढी चाहिँ चासो हाम्रो चाहिँ के छ भन्दाखेरि विकास यति गर्यो उति गर्यो भन्ने चाहिँ चासो राजनीतिका मान्छेहरूलाई चाहिँ त्यसमै मात्रै बढी हुन्छ होइन। अब यो पछिल्लो प्रविधिहरू का बारेमा उहाँहरूलाई त्यति धेरै जानकारी पनि छैन। अब यो चाहिँ हुन पर्यो, अब चाहिँ चेन्ज हुन पर्यो। जस्तै हाम्रो छिमेकी राष्ट्र भारतको एउटा राज्य केरला राज्यमा चाहिँ उनीहरूले विकास, त्यहाँको आर्थिक समृद्धि र आर्थिक विकासको लागि शिक्षा र स्वास्थ्यमा बढीभन्दा बढी बजेट चाहिँ उनीहरूले खर्च गरे र आजको उनीहरूको हेर्दाखेरि शिक्षा साक्षरता प्रतिशत चाहिँ करिब 100% हाराहारीमा छ र स्वास्थ्यमा पनि त्यही अवस्था छ। यसको अर्थ हामीले त्यहाँबाट केही सिक्न सक्छौँ नि पक्कै पनि। प्रशस्त एकदमै। केरलाको त एकदमै राम्रो मोडेल हो होइन। तपाईँले केरलाको कुराकानी गर्नुभयो, एकदमै राम्रो मोडेल हो। उनीहरूले त विभिन्न तरिकाहरू, तर अब हाम्रोमा अहिले अब साक्षरताको हिसाब किताबले त हामी पनि 90+ कतिमा बिस्तारै पुग्न लागिसकेका छौँ होइन। टोटलमा त अब कति के कसो छ, 70-72% कति मात्रै सकेर, तर कति तल उसमा चाहिँ पुगेको छ, जो अलिकति छ। तर अझै गर्नुपर्छ क्या, किनभने साक्षरता बनाउनु मात्रै पनि कुरा भएन, उनीहरूलाई एकदमै वेल ट्रेन्ड होइन, अहिले पछिल्लो प्रविधिसँग चाहिँ उनीहरूलाई चाहिँ एट्याच गर्दै जानु पर्यो, जोड्दै जानु पर्यो। त्यो चाहिँ गर्न आवश्यक छ। शिक्षाको कुराहरूमा, स्वास्थ्यमा पनि त्यो एकदमै आवश्यक छ। शिक्षा, स्वास्थ्य लगायतका कुराहरू भनौँ न, पछिल्ला विधि-प्रविधिहरूसँग चाहिँ उनीहरूलाई जोड्न सक्नुपर्छ। त्यो चाहिँ त्यसो भयो भनेदेखि चाहिँ मुलुक त्यो हिसाब किताबले भनौँ स्मार्ट टेक्नोलोजीको हिसाब किताबले चाहिँ अनि मुलुक अगाडि बढ्न सक्छ। जस्तै अब अर्को एउटा कुरा मैले यहाँ जोड्न चाहेँ, जस्तै राजनीतिक चेतना हामीले देशमा चाहिँ प्रशस्त मात्रामा चाहिँ भइराखेको हामीले पाउँछौँ। जस्तै विभिन्न समयमा विभिन्न क्रान्तिहरू भएका छन्। जस्तै 7 सालमा भयो, 36 सालमा, त्यसपछि 46 सालको जुन बहुदलीय चाहिँ व्यवस्था ल्याउने क्रान्ति भयो, त्यसपछि 52 सालमा चाहिँ जनयुद्ध भयो होइन। र यो हिसाबमा राजनीतिक चेतना अलिकति माथि उठेको देख्छौँ हामी। तर अब एउटा अर्थशास्त्रीको चाहिँ विद्यार्थी, अर्थशास्त्रको एउटा ज्ञाता भएको हिसाबले आर्थिक चेतना एउटा किसानले चाहिँ अब हामी कसरी आर्थिक समृद्धितिर अगाडि जान सक्छौँ होइन, र आर्थिक चेतना जगाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? यो पनि अब राम्रो कुरा गर्नुभयो। यो चाहिँ अब राजनीतिक क्रान्ति अब नेपालमा बारम्बार धेरै 7 सालदेखि लिएर विभिन्न खालका राजनीतिक क्रान्तिहरू भए भनिन्छ। राजनीतिक चेतनाको हिसाब किताबले अलिकति अगाडि बढ्यो भन्ने पनि हो होइन। त्यो ठिक छ, त्यो एउटा चरण एउटा मुलुकले पार गरि पनि सक्यो। अब बारम्बार मान्छेहरूलाई, युवाहरूलाई त्यो राजनीतिका त्यस्ता उयोहरूमा धकेल्नु पनि हुँदैन। राजनीतिक चेतना हुनु राम्रो हो, तर बारम्बार सधैँ क्रान्ति गरेर मात्रै सम्भव छैन। अब आर्थिक क्रान्तिका कुराहरू हामी गरेको कहिलेकाहीँ सुन्छौँ पनि। अब त्यही हो, मुलुक चाहिँ एकदम परम्परागत ढङ्गले चलिरहेछ। संसार धेरै अगाडि बढिसक्यो। विकसित देशका मान्छेहरूको चेतना
काम गर्ने शैली र हाम्रो चाहिँ चेतनाको बिचमा सयौं वर्षको ग्याप छ। अब त्यसले गर्दा त्यो ग्यापलाई चाहिँ हामीले फुलफिल गर्दै जानुपर्छ। त्यो भनेको चाहिँ हामीले कनेक्टेड हुनु पर्यो, वर्ल्डसँग कनेक्टेड हुनु पर्यो। संसारमा पछिल्ला प्रविधिहरू के छन्, पछिल्लो चेतना के छ, हैन, उनीहरूले कस्ता उपलब्धिहरू प्राप्त गरे, कसरी प्राप्त गरे। जस्तो हाम्रो खेतीपाती गर्ने शैली अहिले पनि परम्परा सयौं वर्ष अगाडिको छ, हैन, त्यसमा कुनै खास नयाँ भएको छैन। अलिअलि बिस्तारै बिस्तारै अहिले युवाहरूले अलिअलि गर्न सुरु गरेका छन्। त्यसलाई म्यासिभ रूपमा लैजानु पर्यो नि त। त्यति नै हेक्टर जमिनमा अलिक विकसित देशमा जति उत्पादन हुन्छ त्यसको चाहिँ आधी पनि हुँदैन, त्यसको 10% 15% जति मात्रै हुन्छ। मैले भने बुझ्नुभयो नि, 1 हेक्टर जमिनमा जति उत्पादन हुन्छ त्यसको चाहिँ हामीले उत्पादन गरेको भनेको चाहिँ 50%, जबकि त्यसलाई डबल ट्रिपल गर्न सकिन्छ। त्यो भनेको पछिल्लो प्रविधिले गर्दाखेरि हो नि त। त्यहाँ के उत्पादन हुन्छ, त्यसको बजार के हो, हैन, चाहिँ हो, त्यो गरियो भने मात्रै हामीले उत्पादनमा पनि वृद्धि गर्छौँ। चेतना बनाउने काम गरिएको तपाईले पाउनु भएको छ समाजमा? हैन, अब राज्यले यस्तो छ, समाजले आफैले त कसरी गर्न सक्छ र त्यसमा राज्यले गर्नुपर्छ, हैन, राज्यले लगानी बढाउनु पर्यो त्यसमा चाहिँ। अब केही न केही काम गर्दै नगरेको भन्ने त होइन, अहिले हामीले भनिरहेका छौँ, त्यो डकुमेन्टेड छ हरेक हाम्रा योजनाहरूमा, पञ्चवर्षीय योजनाहरूमा, वार्षिक नीति कार्यक्रमहरूमा कृषिलाई आधुनिकीकरण गर्ने, बजारीकरण गर्ने, औद्योगिकरण गर्ने भनेर चाहिँ लेखिया छ। तर जुन व्यवहारमा ग्राउन्ड रियालिटी चाहिँ त्यस्तो छैन। त्यस्तो तपाईहरू एउटा अर्थशास्त्रको चाहिँ अध्ययन गरिराख्नु भएको छ, बुझिराख्नु भएको छ नेपाली समाजलाई। विश्वका विभिन्न चाहिँ कन्फरेन्सहरूमा तपाईँहरू जानुहुन्छ, होइन? यसमा तपाईँहरूको भूमिका चाहिँ के हुन्छ? होइन, अब हामी चाहिँ के हो भने हामी त राज्यको कुनै त्यस्तो पहुँचमा सिधै हुँदैन, होइन। अब केही मात्रामा उहाँले सल्लाह माग्नुभयो भने हामीले भन्ने कुरा यही नै हो, यसरी यो बाटोबाट जानुपर्छ भनेर भन्ने हो, होइन। हामी त अब विश्वविद्यालय पढाउने एउटा शिक्षक भएको कारणले गर्दाखेरि अथवा त्यही विषयसँग सम्बन्धित अध्ययन अनुसन्धानमा लागेको कारणले गर्दाखेरि हामीले भन्ने हो। तर लिदिनेहरूले भनौँ न, जो चाहिँ नीति निर्माताहरू छन्, कार्यान्वयनमा बसेकाहरू छन्, होइन, हो, उहाँहरूले चाहिँ यो चिजहरूलाई उहाँले लिदिन सक्नुभयो भने न हो, हामीले त हामीले दिइरहेछौँ, होइन, भन्ने ठाउँहरू उहाँहरूले मागेको सल्लाहहरू, जस्तो प्रोभिन्स गभर्मेन्टले पनि कतिपय कुराहरूमा हामीसँग सल्लाहहरू लिन्छ, त्यो बेला हामीले गरिरहेछौँ। तर अब उहाँहरूले कति त्यसलाई ल्याउनुहुन्छ, कति कार्यान्वयन गर्नुहुन्छ, अब त्यो त उहाँहरूको पाटोको कुरा हो नि त। हामी त डाइरेक्टली इन्भल्भ छैनौँ नि त, त्यसरी कार्यान्वयनमा पनि अथवा नीति बनाउने कुराहरूमा पनि एकदम प्रत्यक्ष इन्भल्भ छैनौँ, अप्रत्यक्ष रूपमा आउँला। तर अब हामीले अब उहाँहरूले मागेको बेलामा, नमागेको सल्लाह दिनुको त कुनै अर्थै हुँदैन, होइन। उहाँहरूले मागेको आवश्यक परेको ठाउँमा सल्लाहहरू दिने। अब हामी बेसिकली एकाडेमिसियन भएको हुँदाखेरि चाहिँ प्राज्ञिक व्यक्तित्व भएको कारणले गर्दाखेरि हाम्रो प्राज्ञिक बहसहरू हामीले गरिराखेकै हुन्छौँ, होइन, विभिन्न कन्फरेन्सहरूमा, विभिन्न खालको। अब अहिले त पछिल्लो समयमा यो जुमबाट पनि हामीले अब विभिन्न त्यस्ता फोरमहरूमा आफ्ना कुराहरू राखिराखेकै पनि हुन्छौँ, भनिराखेका हुन्छौँ। विभिन्न यस्तै तपाईँहरूको टिभी च्यानलहरूमा अथवा केमा यस्ता अनलाइनहरूमा पनि हाम्रा आफ्ना कुराहरू राखिराखेकै हुन्छौँ। अब त्यो हाम्रो प्रत्यक्ष चाहिँ राज्यको उसमा त हुँदैनौँ नि त हामी। त्यसले गर्दाखेरि चाहिँ त्यो उहाँहरूको कुरा हो, उहाँले कति लिनुहुन्छ हाम्रा कुरा, हामीले आफ्नो ठाउँबाट गर्न सक्ने गरिराखेको छौँ। जस्तो हामी कार्यक्रमको अन्त्यमा आउँछौँ। हजुर, अब एउटा महत्त्वपूर्ण प्रश्न, अहिलेको जनचासोको विषय, जस्तो सरकारले चाहिँ आर्थिक वर्ष 77-78 को जुन बजेट पनि घोषणा गरिसकेको छ, त्यो कार्यान्वयनको पक्षमा जाँदै बिचमा चाहिँ कोभिड-19ले एक्कासी हामीलाई चाहिँ असर पारिसके पछाडि, त्यसबाट हामी ग्रसित हुनु परे पछाडि अब जुन हाम्रो आर्थिक समृद्धिका कुराहरूमा अगाडि बढिरहेका छौँ र नेपालको संविधानमा पनि समाजवाद उन्मुख चाहिँ एउटा अर्थव्यवस्था ल्याउने भन्ने किसिमका कुराहरू चाहिँ लेखिए पनि अब त्यो समाजवाद उन्मुख अर्थव्यवस्था ल्याउनको लागि अब यो बजेट कार्यान्वयन कसरी हुन सक्छ र यो कोभिडले असर पारेको अवस्थामा त्यो बजेटलाई चाहिँ हामीले अब कसरी कार्यान्वयनको बाटोमा चाहिँ अगाडि लान सक्छौँ, त्यहाँ के समस्याहरू हुन सक्छन्, होइन, र यसलाई कसरी लाँदाखेरि चाहिँ अब हामी त्यो आर्थिक रूपमा चाहिँ अर्थतन्त्रमा हामी जान सक्छौँ, यहाँलाई के लाग्छ? अब यसो समाजवाद उन्मुख अर्थतन्त्र भन्ने कुराले चाहिँ राज्यको संलग्नता, राज्यको पार्टिसिपेसन बढाउनुपर्छ भन्ने कुरालाई त्यसले बढी इन्डिकेट गर्छ, होइन। त्यसले गर्दा राज्यले जति आफ्ना कार्यक्रमहरू, नीतिहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्यो, हामी एउटा समाजवाद उन्मुख अर्थतन्त्रतिर पुग्छौँ, त्यतातिर जाने हो। किनभने राज्यले आफ्नो प्रभावकारिता बढाउनु भनेको प्रकारान्तरले समाजवादतिरै जाने हो, होइन। अब समाजवाद भनिसक्यो, किनभने अब पुँजीवादले त
एउटा गरिब र धनी बिचको खाडल अझ बढाउँछ भनिन्छ। त्यो खाडललाई कम गर्नु पर्यो होइन। गरिब अथवा भनौँ न हेपिएका सदियौँदेखि चाहिँ पछाडि पारिएका पछि परेका जाति जनजाति सबैको चाहिँ पहुँच राज्यमा होस्, उनीहरूले त्यसबाट बेनिफिट प्राप्त गरून् भन्ने कुरा हो। अब त्यही हो, राज्यले कतिपय नीतिहरू त लिएको छ, बजेटमा पनि ती कुराहरू आएका छन्। यो पछिल्लो परिस्थितिले त्यो कार्यान्वयन जटिल चाहिँ छ। तर अब पछिल्लो समयमा मैले यसो सुन्दाखेरि हाम्रो नयाँ अर्थमन्त्रीले पनि चाहिँ अब मैले पुँजीगत खर्च, खास गरेर समस्या के छ भन्दाखेरि चाहिँ हाम्रो बजेटका दुईटा पाटा हुन्छ। एउटा पुँजीगत खर्च हुन्छ, एउटा साधारण खर्च भन्ने हुन्छ। पुँजीगत खर्च बढ्न सकेका छैन। पुँजीगत खर्च बढ्नु पर्यो नि त। पुँजीगत खर्चले चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ त्यसको सिधै कन्ट्रिब्युसन चाहिँ आर्थिक वृद्धि दरमा हुनसक्छ, रोजगारीमा हुनसक्छ होइन। उहाँले जे राख्नु भएको छ, जे डकुमेन्टेड गर्नुभएको छ, कमसेकम त्यसलाई उहाँले कार्यान्वयन गरेर देखाउनु पर्यो क्या। पुँजीगत क्षेत्र खर्च गर्ने क्षेत्रहरू चाहिँ के हुन्छ अनि यसो पुँजीगत खर्च भन्दाखेरि चाहिँ जस्तै अब उहाँहरूले अब भौतिक पूर्वाधार पनि राख्नु भएको होला, स्वास्थ्यका पूर्वाधारहरू राख्नु भएको होला, शिक्षाका पूर्वाधारहरू राख्नु भएको होला होइन। त्यसमा चाहिँ जस्तो अब साधारण खर्चले चाहिँ बेसिकली खास गरेर तलब भत्ता लगायतका कुरा जुन रेगुलर कामहरू भइरहेका छन् तिनीहरूलाई बढी फोकस गर्छ। पुँजीगत खर्चले चाहिँ त्यसमा नयाँ केही कन्ट्रिब्युसन, केही नयाँ जस्तो सडकै गर्नु पर्यो या कुनै के अरे हाइड्रो इलेक्ट्रिसिटी सुरु गर्नु पर्यो या कुनै अरू केही कामहरू गर्नु पर्यो भनेदेखि चाहिँ त्यो पुँजीगत खर्चबाट हुन्छ। त्यो चाहिँ किनभने त्यसले चाहिँ नयाँ क्रिएसन गर्छ, नयाँ थप्छ, नयाँ पुँजी थप्छ। देशमा चाहिँ पुँजी थपिन्छ। त्यो पुँजी भनेको राज्यको चाहिँ भौतिक पुँजीहरू अथवा त्यस्ता खालका पुँजीहरू, मानवीय पुँजीहरू नै पनि थपिँदै जान्छ। त्यो चाहिँ खर्च गर्न सक्नुभयो। जति खर्च हुन्छ, जस्तो के भनिन्छ भने एउटा अर्थशास्त्रमा चाहिँ एउटा मल्टिप्लायर भन्ने एउटा कन्सेप्ट हुन्छ, गुणक प्रभाव भनिन्छ। त्यसले चाहिँ के भन्छ भने सरकारले जति खर्च गर्न सक्यो त्यसको चाहिँ 2 गुणा 3 गुणाले त्यसको उत्पादनमा वृद्धि गर्छ भनिन्छ। त्यसले गर्दाखेरि चाहिँ उत्पादनमा ठुलो वृद्धि ल्याउन, ठुलो चेन्ज ल्याउन चाहिँ राज्यले खर्च गर्न सक्नु पर्यो। त्यो भनेको पुँजीगत खर्चमै उसको। हाम्रो चाहिँ कस्तो छ भने पुँजीगत खर्च राख्नु चाहिँ राखिया छ, तर त्यो खर्चै हुन सक्दैन। त्यसका विभिन्न विधि विधान, त्यसका जुन छ नि त, त्यसका धेरै चाहिँ प्रोसेसहरू छन्, त्यो लम्बेतान प्रोसेसहरू छन्। त्यो प्रोसेसले पुरा गर्दा गर्दै चाहिँ आर्थिक वर्ष अन्त्य हुन्छ अनि अन्तमा हतार कामहरू गर्ने। हामी कार्यान्वयन बजेट कार्यान्वयनको पक्षमा चुकेको चाहिँ त्यही नै हो। एकदमै एक्ज्याक्टली हाम्रो प्रोसिड्युर नै एकदमै लम्बेतान छ। अनि चाहिँ के हुन्छ भने वर्षभरि यो प्रोसेस यताउति गर्दा गर्दै समय सकिन्छ र वैशाख जेठतिर अनि रातारात काम गर्ने, जसले गर्दा कामको गुणस्तर पनि हुँदैन। अनि चाहिँ ती अब सडकमा बनाउँदाखेरि पनि 1-2 महिनामा ती सडकहरू फेरि जस्तै हुन्छन् अनि अरू पनि सबै कामहरू त्यस्तै हुन्छन् र लथालिङ्ग हुन्छ र अन्तिममा त्यसको प्रगति पनि देखिँदैन। जस्तै यो असार साउन आउनुभन्दा अगाडि बजेट भाषण हुनुभन्दा अगाडि चाहिँ तदारुकताका साथ चाहिँ बाटोहरू कालोपत्रहरू हुने लगायतका पुलपुलेसाहरू बन्ने एकदम चाहिँ यतिखेर चाहिँ साँच्चै नै विकास भएको हो कि जस्तो लाग्छ। समस्याको चुरो चाहिँ त्यहीँ अड्केको एकदमै त्यो चाहिँ के छ भने त्यो हाम्रो काम गर्ने शैली नै, किनभने सुरुदेखि नै वर्षको पहिलो चौमासी-त्रैमासीदेखि नै खर्च गर्दै जाने अथवा त्यसमा कामहरू हुँदै गयो भनेदेखि त्यसपछि बिस्तारै कामको गुणस्तर पनि राम्रो देखिन्छ होइन। अब त्यो अन्तमा गरेको काम त उयो झारा टार्ने मेलो हो, त्यो चाहिँ अब बाँडीचुँडी खाउँ भने जस्तो पनि हुन्छ। अलिअलि काम हुन्छ, 10% काम होला, 90% यताउति त्यो बाँडीचुँडीका कामहरू हुन्छन् होइन। त्यस्तो खालको काम, त्यस्तो खालको विकासै असारे विकास भन्ने चलन पनि छ। त्यस्तो विकासले त हामीलाई कहीँ पुर्याउँदैन। हामीले झन् भएका स्रोत साधनको पनि त्यो चरम दुरुपयोग हो त्यो। त्यस्तो भयो भने न हामी समाजवादतिर पुग्न सक्छौँ, न चाहिँ कतै पुग्न सक्छौँ। हामी उही गरिबीका कथाहरू हरेक वर्ष त्यही कुराहरू भनिराख्यो हरेक वर्ष होइन। त्यस्तो त्यो तरिकाले, त्यो कार्यान्वयनको त्यो पद्धतिले त हामीलाई कहीँ कतै पुर्याउँदैन। जस्तो अब यो बसाइको एउटा निष्कर्षमा हामी छौँ, कार्यक्रमको अन्त्यमा छौँ। निष्कर्षमा हामी जानु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ होइन। यति बेर हामीले चर्चा गऱ्यौँ हाम्रो देशलाई कसरी आर्थिक समृद्धितिर लाने, चाहिँ अर्थव्यवस्था अर्थशास्त्रलाई कसरी समाज जनतासँग कसरी जोड्ने भन्ने विषयमा चर्चा गऱ्यौँ। अब अलिकति पोइन्ट वाइजमा कुदागत रूपमा हजुर यहाँले भनिदिनु, अब हामी यो गऱ्यौँ भने चाहिँ अब हामी नेपाली कन्टेक्स्टमा होइन यो कुराहरू गऱ्यौँ भने चाहिँ अब देशलाई हामीले चाहिँ आर्थिक समृद्धितिर लान सक्छौँ, हाम्रो समाजलाई चाहिँ अब आर्थिक समृद्ध समाज बनाउन सक्छौँ भन्ने के कुदागत रूपमा यहाँले भनिदिनु यो भनिदिनु। मैले अब यहाँलाई अघिदेखि पनि भनिराखेँ, त्यसैलाई समराइज गरौँ होइन। एक त नेपालको आर्थिक विकास, आर्थिक समृद्धिको प्रस्थान बिन्दु भनेको कृषि क्षेत्रको आधुनिकीकरणबाट गर्नुपर्छ होइन। हामीसँग भएका स्रोत साधनहरूको उपयोग गरेर एकदमै उच्चतम प्रयोग गरेर नै मुलुक समृद्ध बन्न सक्छ एउटा होइन। अर्को मानवीय स्रोत जुन छ, मानवीय स्रोतको विकास गर्नु पर्यो होइन। अथवा भएका देशका युवाहरू जुन विदेश पलायन हुने जुन हाम्रो ट्रेन्ड छ त्यसलाई रोक्न पर्यो होइन।
दोस्रो 2 नम्बरको कुरा त्यो भने मैले तेस्रो कुरा चाहिँ जुन हाम्रा हरेक वर्ष जुन बजेटहरू आउँछन् सरकारले लिएका नीति कार्यक्रमहरू जति पनि छन् त्यसलाई इमान्दारिताका साथ कार्यान्वयनमा ल्याउनु पर्यो हैन। अनि चाहिँ यो जुन भौतिक पूर्वाधार भन्दा पनि हामीले चाहिँ अब अलि चाहिँ हार्डवेयर भन्दा पनि सफ्टवेयर साइडतिर स्मार्ट टेक्नोलोजीमा यस्ता खालका नयाँ पछिल्ला विधि प्रविधिहरूमा चाहिँ या शिक्षा स्वास्थ्य यस्ता खालका कुराहरूमा शिक्षा स्वास्थ्यलाई पनि परम्परागत भन्दा पनि अझ नयाँ ढङ्गले नयाँ शैलीले चाहिँ त्यसमा प्रविधिलाई जोड्न पर्यो। पछिल्ला प्रविधिलाई नजोडेसम्म त हामीले चाहिँ केही गर्नै सक्दैनौँ। त्यसले गर्दा त्यसलाई जोड्न पर्छ हैन। अनि हामीले आफ्ना उत्पादनहरूलाई बजारीकरण गर्न सक्नु पर्यो, औद्योगिकरण गर्न सक्नु पर्यो। किन भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने नि एउटा ट्रान्सफर्मेसन भन्छ क्या, स्ट्रक्चरल ट्रान्सफर्मेसन भन्छ, संरचनागत रूपान्तरण गर्नुपर्छ क्या। के अरे कृषिलाई बिस्तारै रूपान्तरण गरेर औद्योगिकरण गरियो भने औद्योगिक क्षेत्रको योगदान र के अरे सेवा क्षेत्रको योगदान बढ्दै गयो र कृषि क्षेत्रको समग्र योगदान चाहिँ घट्दै गयो पूर्वाधारको उत्पादनमा भने त्यसले चाहिँ समग्रमा अर्थतन्त्र अगाडि बढ्न सक्छ। हामीले यो टेलिभिजन पनि चलाइरहेका छौँ र यसको प्रिन्ट मिडिया पनि छ, अनलाइन मिडिया पनि छ र यसलाई चाहिँ अब अझै प्रगतिको बाटोमा लानको लागि यहाँ जस्तो अर्थविज्ञले चाहिँ के सल्लाह सुझाव के दिनुहुन्छ हामी? निश्चय पनि यो उजागर तपाईँको जुन के अरे टेलिभिजन अथवा चाहिँ अनलाइन अथवा प्रिन्ट मिडिया जुन छ तपाईँहरूको प्रयास एकदमै सराहनीय देख्छु। युवाहरू एकदमै समावेश भएको एकदम जोस जाँगर सहितका युवाहरू देखेको छु। म एउटा अर्थशास्त्र पढाइरहेको मान्छे, अर्थशास्त्रकै विद्यार्थी, त्यसै विषयको अध्ययन अनुसन्धान गरिरहेको र तपाईँको चासो पनि बढी आर्थिक विषयवस्तुसँगै बढी चासो भएको देखेको छु। मेरो लागि त असाध्यै खुसी छ। यस्ता बहसहरू निरन्तर गरिरहनुहोस् हैन। मैले मेरो ठाउँबाट गर्न सक्ने भन्न सक्ने कुराहरू तपाईँहरूले सोधेका केही कुराहरू मैले जानेका कुराहरूलाई सेयर गर्नु पर्यो भने म गरिरहन्छु। तपाईँहरूको एकदम उत्तरोत्तर भविष्यको कामना गर्छु। यस क्षेत्रमा रहेर तपाईँले ठुलो योगदान दिनुभएको छ। यो चाहिँ मुलुकको लागि एउटा ठुलो योगदान हो भन्ने मैले ठानेको छु। तपाईँहरूको सफलताको म हार्दिक शुभकामना पनि दिन चाहन्छु। आदरणीय दर्शकहरू, आज हामीले यो छलफल कार्यक्रममा चर्चा गऱ्यौँ आर्थिक समृद्धि र आर्थिक रूपमा चाहिँ देशलाई र समाजलाई कसरी विकास गर्न सकिन्छ भनेर अर्थशास्त्रका एक विज्ञ धुरन्धर विद्वान डाक्टर अर्जुन बरालसँग हामीले छलफल गरेका छौँ र यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागेको छ? पक्कै पनि यो कार्यक्रमले यहाँहरूलाई चाहिँ नयाँ सूचना नयाँ चाहिँ ज्ञान दिनेछ भन्ने हामीले विश्वास राखेका छौँ र आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यहाँले सुझाव तथा प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुन्छ। हामी फेसबुक पेजमा पनि उजागर अनलाइन मिडिया प्रणालीबाट चाहिँ हामी यहाँ आबद्ध छौँ, त्यहाँ तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसै गरी इमेल ठेगानाबाट पनि तपाईँले दिन सक्नुहुन्छ। र यति भन्दै आजको कार्यक्रमबाट म प्रस्तुता गोपाल उप्रेती पनि यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। यहाँहरूको दिन शुभ बितोस् र विभिन्न चाडपर्वहरू आउँदै गरेका सबै चाडपर्वहरू एकपुष्ट रूपमा यहाँलाई शुभकामना दिँदै सुरक्षित रहौँ र जनस्वास्थ्यका मापदण्डहरू पालना गर्दै चाडपर्वहरू मनाऊ भन्दै यहाँहरूबाट बिदा माग्न चाहन्छु। नमस्कार।